वेलकम ब्याक टु माई च्यानल, म लक्ष्मी। आज चाहिँ हजुरहरूलाई मैले कोरोना अगाडि मैले हालेको सर्ट मुभी थियो, के अरे कोरोनाको बारेमा सर्ट मुभी थियो, त्यसको चाहिँ पार्ट 2 हालेको छु। मैले के सोचेको थिएँ भन्दाखेरि चाहिँ यो पार्ट 1 चाहिँ यस्तो ट्राई गर्छु हालेर, हजुरहरूले मन पराउनु भयो भने चाहिँ म पार्ट 2 बनाउँछु र मन पराउनु भएन भने चाहिँ बनाउँदिनँ भन्ने सोचेको थिएँ। र म हजुरहरूले मन पराइदिनु भयो धेरैजनाले, अनि धेरैजनाले भन्दा पनि अलिअलि मन पराइदिनु भयो, किनभने मैले अहिलेसम्म हालेको भिडियोहरूमा चाहिँ 14-15 लाइक आएको थिएन, एउटा दुईवटा तिनवटा लाइक आएको थियो, अनि यो भिडियोमा चाहिँ 14-15 लाइक चाहिँ मेरो लागि एकदमै धेरै भयो। र हजुरहरूले यस्तै खाले भिडियो हाल्यो भने चाहिँ हजुरहरूले मन पराउनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही सोचेर चाहिँ मैले पार्ट 2 पनि बनाएँ र पार्ट 2 पनि अहिले देखाउन जाँदैछु। र मेरो भिडियोलाई यो पार्ट 2 पनि मन पराइदिनु होला भन्न चाहन्छु। र हजुरहरूले यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला, म यस्तै यस्तै भिडियोहरू मात्रै बनाउने छु। अनि एउटा कुरा चाहिँ मलाई के भयो भन्दाखेरि म एकदम स्याड छु आज, किनभने चाहिँ यो म चाहिँ जुन भ्लग हेरेर चाहिँ म इन्सपायर भएको थिएँ, चेतन भ्लग, पापा पुगुको भ्लगबाट चाहिँ म इन्सपायर भएको थिएँ, जुन चाहिँ अहिले ह्याक भएको रहेछ। मलाई एकदम दुःख लाग्यो, उहाँहरूको चाहिँ एकदमै धेरै सब्सक्राइबर हुनुहुन्थ्यो, 5M जति सब्सक्राइबर हुनुहुन्थ्यो उहाँहरूको चाहिँ, उहाँहरूको च्यानल चाहिँ ह्याक भयो रहेछ, अनि एकदम दुःख लागेको छ। अहिले उहाँहरूले नयाँ च्यानल खोल्नु भएको छ र त्यो च्यानललाई चाहिँ फिर्ता ल्याउन सकिन्छ कि भनेर उहाँहरूले सक्दो प्रयास गर्नुभएको छ। यदि तपाईँहरू पनि त्यो पापा पुगे भ्लग, चेतन भ्लगको चाहिँ सब्सक्राइबर हुनुहुन्छ भने प्लिज अनसब्सक्राइबर नगरिदिनु होला, यो चाहिँ 10% जति चाहिँ फिर्ता हुन्छ कि भन्ने आश छ चेतन दाईको चाहिँ, अनि त्यो फिर्ता भयो भने चाहिँ के अरे राम्रो हुन्छ, त्यसैले अनसब्सक्राइबर नगरिदिनु होला। र अहिलेको चेतन दाईको नयाँ भ्लग चेतन भ्लग नै लेख्नुभएको छ र एउटा दुईवटा मात्रै भिडियोहरू हाल्नुभएको छ, त्यो भिडियोलाई चाहिँ त्यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यस्तो नराम्रो न्युज सुनेर चाहिँ मलाई एकदम दुःख लागेको छ, किनभने म चेतन दाईको एकदमै फ्यान हो, पापा पुगुको एकदमै फ्यान हो, अनि बी स्ट्रङ भन्न चाहन्छु र यति नै भन्न चाहन्छु। र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, र कमेन्ट बक्समा चाहिँ अर्को पनि हेर्न चाहनुहुन्छ हुन्छ भने, यस्तै भिडियो कमेडी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। म हजुरहरूलाई कस्तो खाले भिडियो चाहिँ हेर्न मन लाग्छ त, कस्तो के गरेको चाहिँ कमेडी भिडियो बनाउँदा, मैले त्यस्तो भिडियो बनाउँदा तपाईँहरूलाई ठिक लाग्छ भनेर चाहिँ कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियोलाई अन्तिम समय दिन होला। के हो यस्तो पारो, खै ढाँसा नगएको मान्छे नि फर्केर आएको छ ढोकलाएर ठुन्डु टकर कोरोना आयो भन्दै एउटा कोरोना भन्ने रोग आएको छ, त्यही भएर टोकी बौलाको हो। बाकिन कुरा नबुझिकन बोलेको यो रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, त्यही भयो टोके डडाको हो, कि सर्छ कि भनेर टोके घर आयो। यसलाई सबै मिलेर सम्झाउनु पर्ने भयो, यो रोग मान्छेलाई भेट्दैमा सर्ने होइन, साबुन पानीले बेला बेलामा हात धुने, मास्क लगाउने, अच्छु गर्दा कुहिनाले झोक्ने, यस्तो कुरा त रेडियोमा नि आउँछ, टिभीमा नि आउँछ, किन डराएको टोके बाहिर निस्क्यो। तिमीले ठिक भने त मैले कुरा बुझिन, मलाई माफ गरिदेऊ, ए डल्ले खाना खाइस्, भुक ला। लु आइदियो नि त त्यही झानाको ढिलो त,
लेन तयार चाहिँ हो नि खान्छ तपाईहरुमा नि सरकारले गरेको लकडाउनमा आफ्नै घर ढुङ्गामा छौ काई जान पर्यो भने प्रयोग गरौ बेला बेलामा साबुन पानीले हात धो स्वास्थ्य नागरिक स्वास्थ्य नेपाल